ल हामी भक्तपुर घुम्दैछौँ ल बिस्केट जात्रामा हेर्नको लागि ल 2083 लाग्न लाग्दाखेरि 2082 को लास्ट आज 28 गते 28 गते हामीले त्यहाँ मोटरसाइकल पार्किङ गरेर ल यहाँनिर ए यहाँ हो र ए हो नि त ल गेटभित्र अब छिरौँ ए यहाँभित्र राखेको हो नि होइन ल यो नपुको के रहेछ भक्तपुरका मल्लकालीन पोखरामा दिएको नपुको 289 मा भएको गोपासँग नपुको ल नपुको हामी अब घुम्न जान्छौँ ल ल नपुको ल हामी चाहिँ नपुको घुम्दैछौँ ल अब साह्रो लाएर नपुको कताबाट यताबाट हो गेटै हो ए ल चाहिँ एक राउन्ड घुम्नु पर्यो यहाँ ल कताबाट घुम्ने यता दायाँ पारेर घुम्ने क्या यताबाट यसरी घुमाउ ल त्यस्तो भइहाल्छ नि अब घाम छ उ छ ल यसरी हटाउनु मिल्यो कि ए गजब उताबाट ए अहिले त्यो दिएको हो कि अस्ति त लानै गाह्रो थियो है ल नपुको त ए ल कस्तो राम्रो देखेको खोइ नहाल भन्छ कि तर हाल्छ क्या अरे है यहाँ त अलि साँझतिर होला नि त ल नपुको चाहिँ घुम्दैछौँ हामी ल ल दुईजना ल हेर यसरी यहाँ जनज्योति पुस्तकालय नपोखरीको उत्तर साइडमा ल भक्तपुरको कोर एरियामा पुगिसक्यो हामी यहाँ पाउँछ यहाँ त पाउँदैन जस्तो यहाँ त पाउँदैन यहाँ आएर त सफा चाहिँ धेरै सफा भयो क्या अब पहिला चाहिँ इटा छे ल प्री एन्ट्री रे नि त के हो यो प्री एन्ट्री विस्का म्युजिकल फेस्ट ल के भइरहेको छ यहाँ 28 चैत्रमा टाइम 12 PM अनवार्ड रहेछ नि त
कुन कुन चाहिँ यो चाहिँ कस्तो हो यहीँ बनाएको यही हो र यो कुल्फी यो होइन हो यो लोकलवाला खाऊ न लोकलवाला खै कति लोकलवालाको हजुर गुली 35 एउटालाई ए मिठो चाहिँ दिनु है कुन चाहिँ मिठो उहाँले नि मिठो भनेपछि त अब मिठो भइहाल्छ नि होइन पर्नुहोस् यहाँ बिस्तारैसँग खोइ ल अब हामी दरबार एरिया क्षेत्र छिर्दैछौँ ल अब जाउँ खाना जाने कि पुरै खाना जाने हो मेरो खाँदै जाने हो ल हिँड ल दरबार एरिया सहर टलाएर भक्तपुर ल होइन यो यहाँ पढेको यहाँ श्री पद्म माध्यमिकमा पढेँ म चाहिँ म र सानो उता पढेको यो पद्म माध्यमिक विद्यालयमा यहाँ पढेको ल 1981 भन्छ त फेरि 1981 थियो 1 वर्ष पढायो हो क्या अरे 1981 अनि अहिले 2082 ए विक्रम सम्वत 1981 ए ठिकै हो हो 100 वर्ष ल भक्तपुरको दरबार स्क्वायर त हामी चाहिँ हिँड्दैछौँ ल दरबारमा हामी अब हिँड्दैछौँ दुईजना चाहिँ घुम्दैछौँ我告诉你， होइन पर्दैन ल ल्याइदिन्छ त ल सर एकचोटि यहाँ चाहिँ पुरै भिडियो बनाऊ आऊ ल बनाइरहेको थियो पछाउन झाले दरबार ठुलो बे छेडिहाल्यो बेलको खिच्नु लागेको अस्ति यो चाहिँ उ भइरहेको थियो नि त्यो जस्तो लाग्छ मलाई कहाँनिर ए चाहिँ खिच्दैछु
एक्साइटेड पुरा म यहाँबाट भक्तपुरको यो पुरा चाहिँ हो You have to look back as well. Photos. यहाँ चाहिँ के मन्दिर रहेछ ल हामी यो चाहिँ 5 तले 1 2 3 4 5 तले देवलतिर अब जात्रा हेर्नतिर यहीँ हो नि मेन त्यो ऊ निकालिन्छ होइन यहीँबाट यताबाट उता तान्छ भन्छ त्यहाँ रोजिन चाहिँ निरीक्षण गर्दैछ यहाँबाट चाहिँ रथ चाहिँ कहाँ लगेछ सोधौँ न सोध न त्यही भनेको रथ पनि होइन त्यो वेमा त त्यो धेरै बाहिर बनाउनु पाइँदैन होइन अब त्यो उसमा ठ्याक्कै युट्युबमा आइरहेको थियो ल यस्तो भयो भनेर ठोकियो भनेर ल रथ चाहिँ अब यहाँ बिग्रेर बस्यो अब के हो ओ यहाँबाट कतातिर लाँदाखेरि यहाँ ड्याङडुङ बिग्रेछ रथ चाहिँ कतातिर चाहिँ कसको घरमा कहाँ ठोक्यो यहाँ हो क्या यहाँ है कहाँ ठोक्या जस्तो देखाएको थियो कि रथ चाहिँ अब कति दिन लाग्ने हो बनाउनलाई ल रथ चाहिँ यहाँ बिग्रेर बसेको छ यो कुन ठाउँ हो कता हो ल गहिटीमा चाहिँ बिग्रेर बसिरहेको छ ऊ त्यहाँ गहिटी ल यहाँ गहिटी रहेछ खै यहाँ अर्को पनि छ त्यहाँ लक्ष्मीनारायण मन्दिर भन्दै थियो हो तिल महादेव नारायण होइन त
अब टौमडी यो 5 टौमडीबाट लाग्दैछौँ अब यता अब साकोथा अब हामी के अरे दत्तात्रेय कि के होइन दत्तात्रेय मन्दिर होइन अब त्यतातिर जाँदैछौँ ल अब त्यहाँ रथ बिग्रिहाल्यो रथ हेर्न पाइएन होइन बिग्रेको रथ मात्र हेर्न पाइयो अब कहिले बनाउँछ होला अब हामी हिँड्दैछौँ अब सर लाएर अब यो सबै भिडियो यस 26 अल्ट्राबाट खिच्दैछु अब कस्तो आउने हो अहिलेसम्म 22बाट खिचेको अब यो यस 26बाट खिच्दैछौँ अब हेर कस्तो क्वालिटी आउँदो रहेछ युट्युबमा राखेपछि थाहा हुन्छ हामी अब यहाँ दुईजना भक्तपुरको भित्र घुम्दैछौँ अब मजाले ल यो त बिचमा बस्छ ल कहाँ यो त उ नै हो कोर एरिया हो अब त्यहाँ मन्दिर आउनु लाग्यो अब आइपुग्नु लाग्यो दत्तात्रेय आइपुग्न लाग्यो ल दत्तात्रेय मन्दिर अब यो पनि त अलिकति राम्रोसँग गर्दा भए हुन्थ्यो है यो होइन यो हेर न यो पनि राम्रोसँग मेन्टेनेन्स गर्दा भए हुन्थ्यो ल दत्तात्रेय भगवानको ठाउँ आइपुग्यो ल ओ ल हेर ओ दत्तात्रेय भनेको चाहिँ ल दत्तात्रेय भगवान अझ त्यहाँ माथि त्यो बनाउनु लागेको थियो है त्यो ऊ के त्यो हेर्ने झ्याल छैन माथिको त्यो बनाउनु लागेको थियो कि हामी पहिला आउँदा त्यो बनाउनु लाग्यो दत्तात्रेय मन्दिरको ल पर्ख पर्ख ल यहाँबाट घुम्ने हो ल यहाँ के अरे यो यहाँ कान राखेर सुन्यो भने यहाँ भित्र ऊ देख्छ भने होइन सुनिन्छ भने होइन ऊ हिँडेको खोला खोला ल सुन्छौ यहीँ हो ल ल सुन एकचोटि ल रोजले सुन्दैछ ल त्यहाँ ऊ के आवाज आउँछ आवाज आउँछ ल राम्रोसँग हेर है ल ठिकै छ ल घुमाउ ल एक राउन्ड घुमाउ ल त्यहाँ त हो
यसलाई के ढुङ्गे धारा भन्थ्यो खोइ यो चाहिँ थाहा भएन यो ढुङ्गे धारा यो दत्तात्रेयमा भएको ढुङ्गे धाराको नाम चाहिँ थाहा भएन है त्यहाँ लेखा चाहिँ क्या हो पानी त आइरहेछ अलिअलि यो के ढुङ्गे धारा भन्थ्यो यहाँनिर ऐतिहासिक ढुङ्गे धारा रे अरू के हो यो नाम चाहिँ थाहा भएन मलाई ल अब चाहिँ के खाने भने के खाने हो बाह्र खान्छ होला के हँ? अरू के पाउँछ ल 12 खाउँ त 12 एक 12 उतानिरको फेमस छ नि फेमस फेमस भएको ठाउँमा खान्छ ल यहाँभित्र एकचोटि ए भिड छ जस्तो छ त्यहाँ ल भन ल दुईवटा होइन अनि तरकारी एउटा ल्याऊ न होइन म अन्डा मात्र खाने अनि त्यो आलु चाहिँ भन न एउटा ल हामीले यो पो खाँदैछौँ त एउटा अन्डा 12 एउटा मिक्स 12 आलु पानी मगा हो भन न सोध न त्यो पानी लिउँ एउटा ल पानी पनि ल अब चाहिँ हामी 12 खाएर हेर्दैछौँ हामी अब 12 खाने खाएर अब दही खान्छु म त दही मात्र खान्छु अब ल अब दही मात्र खाने हो अरू केही खान्न पेट त टन्नै भयो त आज भक्तपुरमा नि अब काठमाडौँको बसन्तपुर जति घुमे है अब चाहिँ आज चाहिँ भक्तपुरको दरबार स्क्वायर घुम्यो भक्तपुरको दरबार चाहिँ घुम्दैछ ल यहाँ ठिक छ अब खोइ चाहिँ योसँग मसाला लाएर यहाँबाट यसरी ल अब हामी चाहिँ खाँदैछौँ दही खोइ ल्याउ त ल अब यो चाहिँ दही दुध हो रे उता खुवाएको रे हुन्छ ल अब यो खाएर ल फर्किने बेलामा हामी यहाँ अब लास्ट फ्री इन्ट्री भएको कन्सर्टमा जाँदैछौँ ल जाउँ एउटा ल जाउँ आऊ यसो एकचोटि हेरौँ न यहाँ के हो ल ल खोइ त Once again, welcome everyone. This cafe-ma अब भने हाम्रो अर्को परफर्मर हुनुहुन्छ सहारा. Let's welcome सहारा का परफर्मर्सहरु. के हो यो पाउँ खान सकिन्छ प्याकिङ गरेर लाने होला हैन अब हाम्रो यो भक्तपुरको आजको चाहिँ बिस्केट जात्राको लास्ट सङ्गीत प्रोग्राम हेरेर अब हामी घरतिर फर्किँदैछौँ